So hello guys, welcome back to another video. I am Sathi lai bhetna jadai chu haina. Sto hilo hilo tarika le janu parira chha aaja chai. Gichi gichi garera. Oh, bistarai keda ho hano. So this next is hamro alli dherai din ko bahira nikliya. Tei bhar bolak pani garam bhanera. Oil cha hami yaha dherai tal aisake haina ma. Aba tya pul ko najik najik aisakeka chu ma. मेरो साथीको गाउँतिर हैन त्यस्तै हो उता तल उता गोष्ठी थियो हाम्रो कता गए गोष्ठीहरु हेलो गोष्ठी दुईवटा कुकुर थिए मैं कुरी कहाँ लुग्दी लुग्दी गइरहन मसँग एउटा भागीको ओए कालिया सिंह एउटा कालिया सिंह छ एउटा पारियाड हेरिरहे टाढा हेरिरहे मैं कुरी आइजा तर मैले त्यसलाई बोलाउनु न माकासम टोकिदियो भने अहिले रेबिक सिलाउनु पर्छ यार हो कि नै त्यही भएर म यस्तो पारा हिँडिरहेको छु होइन खेतको बिचबाट अहिले यता सर्पाले एकचोटि ठ्याङ हानिदिनु पर्छ होइन अनि फेरि दुगुड्ने हस्पिटल माकुरी ठुङ्ग हानिदियो भने त हानिदिइहाल्यो नि अलि तु भाग्नुपर्छ तु गोली हामी त पुरै हरियो भा आजकल त 360 राउन्ड देखाउँछु होइन मौसम पनि दामी भएको छ होइन कुकुरले मागेको छ यसले के गरिरहेको होला फोनबाट भनिरहेको होला नि होइन कुरी हेर हेर तिर्खेन दिन कुरी तेरो दाइले भला गरिदिएछ कि नै फाइनल्ली फाइनल्ली साला अपुन पुल पे आ गया अब ऊपर जाएगा और बातचीत करेगा दोस्त से चलो बोलो पूरे दम गया थे यार लटड़े सैसंग कुरा कानी पनि भयो रात पनि कोर्छक्यो लाइट बालेर भला गरिरहनु परिरहेछ होइन अहिले यस्तो छ अगाडि यहाँ पुलमा हिँडिरहेको छु म मजाको साउन्ड आइरह होला खोलाको अगाडि त मासँग कोही छैन नि यार भुतसुतले तान्यो भने ल्याङ हुन्छ होइन त्यही हो पछाडि बजार खतरा भन्दा नि लाइट देखिरहेको छ होइन ऊ त्यस्तो छ वान टू थ्री गो गो तिमीहरू हल्लिनु भयो ल फाइनल्ली हामी धेरै पछि हामी झुला खाँदैछौँ हाम्रो यता प्युठानतिर 25 रुपियाँ तिरेर 25 रुपियाँ यहाँबाट हामीले के अरे ऊ पनि उठाएछौँ खुर्सानी 25 रुपियाँ खुर्सानी देखाउने झोलामा छ अहिले 25 रुपियाँ पनि अब टक्क लाएर वसुल गरिदिनु पऱ्यो नि हो किन यता के तोडफोड भयो तोडफोड पनि न फेरि भिडियोबाट आयो भने बुढो उलार्ने मलाई अहिले उल्टिन्छ यो अहिले यसको चाक पनि राम्रो छैन म केही बोलिनँ भयो अहिले चाहिँ अलमोस्ट मेरो सबै प्याकिङ भइसक्यो जो सबै प्याक गरिसक्यो अब नुहाउनु मात्र बाँकी छ अनि केही छिनमा हिँड्छु म होइन कहाँ गएर छु त्यो पछि हेर होला तपाईँले मुखमा गएको भएर बोल्नु पनि भइरहेको छैन होइन ल केटा हो होइन बस्ती गर मसँग जाने होला होइन के मरिन्छु पऱ्यो होला यहाँ फेरि खत्र हाल्दै उठ्छ नि त यार फाइनल्ली बुटो लाग्यो हामी फाइनल्ली स्टार्ट भयो होइन खाना खाने टाइममा थियो हामी बुटो लागिसक्यो अब यस्तै हो सर र जाने काठमाडौँ पनि भोलि नाइट मर्निङ भ्यू हेर्नुपर्छ काठमाडौँ